अरे कहना क्या चाहते हो? फेरि अर्को सुत्केरीको इन्ट्री है हाम्रो घरमा। खास के हो तपाईँ बहिनी होइन र? यता पछाडि फर्किनु त। गुड मर्निङ सबैजनालाई, है सन्चै आरामै होला। बिहानको समीक्षा, घाम पनि लागेको छैन है, सुत्केरी यहाँ चिया खाँदै छौँ है। हेलो, गुड मर्निङ, गुड मर्निङ। अलिक जाँगर निकाल्नु नि यार, अब त अनि जाँगर निकाल न भनेको। हो र घरमा फेरि अर्को नयाँ सुत्केरी आइसकेछ है। यहाँ एउटा सुत्केरी बल्ल माइली कान्छी, कतिवटा हो यो, कतिजना हो सुत्केरी हुने पनि। ओके, सबैलाई गुड मर्निङ भन्नु नि त। मैले त्यसो भने खाँदा काजहरू सुतेछ देखेँ बहिनी। खास के हो तपाईँ बहिनी होइन र? यता पछाडि फर्किनु त। बहिनी नै हो यो, छोरो पो भन्छ त, छोरै रहेछ होइन। ओके, बिहानको समयमा चिया खाँदै हामी होइन, आज घाम लाग्दैन के हो हाम्रो? तिमीहरूको सुतै खप्पा छ नि त आत्तिको, आमा छोरोको सुतै। कत्तरी सुत्छ रे यहाँ देखाउ त। हेर्ने हो के अरे आइसकेछ। सुत्केरी आइसकेछ, सुत्केरी फेरि सुत्केरी आइसकेछ। यो न बिद्यु निम्छ के अरे आइसक्यो।